म भीम रावलजीहरूलाई त धेरै भन्न चाहन्न। माधव नेपालजीहरूको के कुरा गर्ने, राष्ट्रघातमा महाकालीमा मुछिएकै हुन्। केपी ओलीहरूको के कुरा गर्ने, ती चटक देखाउने काममा आए केही पनि गरिरहेका छैनन्। म एकपटक नारायण काजी र गिरिराज बोर्नी पोखरेलहरूलाई भन्न चाहन्छु, पञ्चायत कालदेखि आफू मर्दाखेरि लास समेत देशभित्र भित्राउन नदिएका मधेसका होनहार योद्धा जय गोविन्द शाहको रगत र पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत निर्मल लामाहरूले बनाएको रगत पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत दिवाकर भुषालहरूले बनाएको त्यो पार्टी, त्यो जनमत तपाईहरूले संसदीय स्वार्थका निम्ति केपी ओलीको पाउमा नेकपा नेकपा बनाएर बुझाउनु भयो। त्यो अपराधको हिसाब ती जनताले गर्न बाँकी छ। अब एउटा तपाईहरुसँग चान्स बाँकी छ, समय बाँकी छ कि तपाईहरुको एउटा अन्तिम प्राण तत्त्वको रूपमा बाँकी रहेको राष्ट्रिय स्वाधीनताको मुद्दा जो तपाईहरु लगातार फलाक्दै आउनु भएको थियो, यसपल्ट माओवादी केन्द्रले गरेको राष्ट्रघातसँग तपाईहरुले सम्बन्ध विच्छेद गर्नु भएन भने तपाईहरुको त्यो प्राण तत्त्व पनि सकिनेछ र तपाई कतैको निम्ति, कुनै देशभक्तको निम्ति, कुनै जमातको निम्ति लायक हुनुहुने छैन। एमसीसी सम्झौता कुनै पनि अर्थमा अनुदान वा सहयोग होइन। यो नेपाली समाजलाई लुट्नका निम्ति, नेपालको जलविद्युतलाई बहुदेशीय कम्पनी, बहुराष्ट्रिय कम्पनीहरूको हातमा पुर्याउनका निम्ति, नेपाली समाजलाई नवौपनिवेशिक साङ्लोमा फेरि नराम्रोसँग झनभन्दा झन साम्राज्यवादीहरूले कस्नका निम्ति र हिन्द पेसिफिक रणनीति यो दक्षिण एसियामा लागू गर्ने क्रममा चीनलाई घेर्ने रणनीति अन्तर्गत नेपाललाई रणभूमि बनाउनका निम्ति ल्याइएको हो भन्ने कुरा हामीले प्रमाणित गर्यौं। उनले भने म त 1.5-2 साल अगाडि नै सामान्य संकल्प प्रस्ताव राखेर पास गर्ने पक्षमा थिए, तर केपी ओलीले मानेनन्। नत्र त्यति बेलै भइसक्थ्यो। पछि मात्रै उनले नमानेपछि गिजोलिएको हो र म यो व्याख्यात्मक घोषणामा आइपुगेको हो। र उनले एउटा ठुलो झुट त्यति धेरै पत्रकारहरूका अगाडि बोले। भीम रावलहरू, झलनाथ खनालहरू, नारायण काजी श्रेष्ठ र गिरिराजमणि पोखरेलहरू केही लडेको जस्तो गरे, केही बोलेको जस्तो गरे। मैले सुनेको थियो यो सभामा आउनका निम्ति आयोजक पार्टीहरूले अनुरोध पनि गर्नुभयो, उहाँहरूलाई अपिल पनि गर्नुभयो, तर उहाँहरूका स्वकीय सचिवालयहरूले फेसबुकमा वक्तव्य जारी गरे। देशभक्तहरू दुश्मनको किल्लाभित्र समेत मर्न तयार हुन्छन् भने तपाईहरुलाई यो क्रान्तिकारीहरूको, यो देशभक्तहरूको सभामा आएर बोल्न केले रोकेको हो? दुश्मनहरूले, राष्ट्रघातीहरूले हामीमाथि चुनौती खडा गरेका छन्। तिमीहरूले के सक्छौ गर, हामीले यो सम्झौता पारित गरेका छौं उनीहरूले भनेका छन्। दुश्मनहरूले, राष्ट्रघातीहरूले हामीमाथि चुनौती खडा गरेका छन्। तिमीहरूले के सक्छौ गर, हामीले यो सम्झौता पारित गरेका छौं उनीहरूले भनेका छन्। हामीले आजको यो सभा मार्फत 6 पार्टी, 2 मोर्चा र देशलाई माया गर्ने सम्पूर्ण देशभक्तहरूले एउटा संकल्प गर्नु जरुरी छ कि तिमीहरूको चुनौती हामीलाई स्वीकार छ, तिमीहरूको चुनौती हामीलाई स्वीकार छ र हामी जबसम्म रहनेछौं यो देशमा, जबसम्म जिउँदो रहनेछौं र देशभक्तिपूर्ण भावनाका साथ रहनेछौं, त्यो बिन्दुसम्म एमसीसीलाई लागू हुन नदिनका निम्ति र त्यसलाई खारेज गराइ छोड्नका निम्ति हामी संकल्प गर्नेछौं। यो आजको सभालाई मैले त्यसरी बुझेको छु। तपाईहरुको बीचमा मैले 5 वटा कुरा राख्नेछु संक्षिप्तमा। पहिलो कुरा, एमसीसीलाई उनीहरूले सबभन्दा पहिले अनुदान भनेर हामीमाथि जालसाजी गर्न खोजे। हामीले विभिन्न तथ्यहरू मार्फत नेपालका बौद्धिकहरू, नेपालका देशभक्तहरू र क्रान्तिकारीहरूले अमेरिकाको आईपीएसको रिपोर्टदेखि 2004 मा अमेरिकाले बनाएको कानुनदेखि सबै चीजहरूलाई अगाडि ल्याएर राख्यौं र यो एमसीसी सम्झौता कुनै पनि अर्थमा अनुदान वा सहयोग होइन। यो
नेपाली समाजलाई लुट्नका निम्ति नेपालको जलविद्युतलाई बहुदेशीय कम्पनी बहुराष्ट्रिय कम्पनीहरूको हातमा पुर्याउनका निम्ति नेपाली समाजलाई नवौपनिवेशिक साङ्लोमा फेरि नराम्रोसँग झनभन्दा झन साम्राज्यवादीहरूले कस्नका निम्ति र हिन्द पेसिफिक रणनीति यो दक्षिण एसियामा लागू गर्ने क्रममा चीनलाई घेर्ने रणनीति अन्तर्गत नेपाललाई रणभूमि बनाउनका निम्ति ल्याइएको हो भन्ने कुरा हामीले प्रमाणित गर्यौं। त्यसपछि नै नेपाली देशभक्त जनताको यस विषयमा ध्यान बढ्दै गयो र आन्दोलनको वातावरण बन्दै गयो। अहिले फेरि एमसीसीलाई पारित गर्ने बेलामा प्रचण्ड लगायतका केही मानिसहरूले, माधव नेपाल लगायतका केही मानिसहरूले एउटा अर्को चटक हामी अगाडि सारे। त्यो हो व्याख्यात्मक टिप्पणीको चटक। त्यो व्याख्यात्मक टिप्पणीको चटक मैले किन गरेँ भनेर पत्रकार सम्मेलनमा भन्ने बेलामा प्रचण्डले भने, म त 1.5-2 साल अगाडि नै सामान्य संकल्प प्रस्ताव राखेर पास गर्ने पक्षमा थिए, तर केपी ओलीले मानेनन्, नत्र त्यति बेलै भइसक्थ्यो। पछि मात्रै उनले नमानेपछि गिजोलिएको हो र म यो व्याख्यात्मक घोषणामा आइपुगेको हो। र उनले एउटा ठुलो झुट त्यति धेरै पत्रकारहरूका अगाडि बोले कि भियना कन्भेन्सन 1969 को भियना कन्भेन्सनमा यो व्यवस्था छ कि कुनै एउटा देशले आफू खुसी व्याख्यात्मक टिप्पणी राख्यो भने त्यो अन्तर्राष्ट्रिय कानुन सरह नै मानिन्छ भनेर लेखिएको छ भनेर एउटा ठुलो झुट बोले। म नेपालका वकिल साथीहरू, नेपालका कानुनका विद्वान साथीहरू खुलेर यसको विषयमा बोल्दिनका निम्ति म अनुरोध गर्न चाहन्छु कि भियना कन्भेन्सनको कुनै पनि रिपोर्टमा, कुनै पनि बुँदामा, कुनै पनि प्रोटोकलमा त्यो व्यवस्था छैन। किनकि आज गुगलमा एक क्लिक गर्ने बित्तिकै भियना कन्भेन्सनका सबै बुँदाहरू आइपुग्छन्। त्यो कुनै ढाँटेर ढाँटिने कुरा होइन। त्यति नाङ्गो कुरा पनि उनले डरलाग्दो गरी ढाँट्न सम्भव भयो। र उनले अर्को कुरा पनि भने, जबकि हामी सबैलाई थाहा छ भियना कन्भेन्सन अन्तर्राष्ट्रिय सन्धिहरू बारेको कन्भेन्सन हो, त्यसमा अमेरिकाको कङ्ग्रेसले पास पनि गरेको छैन त्यो भियना कन्भेन्सनलाई। के अमेरिकाले लागू गर्न बाध्य छैन। अर्को कुरा, केही बुद्धिजीवीहरूलाई प्रयोग गरेर टेलिभिजनको पर्दामा भनाइँदैछ कि भियना कन्भेन्सनमा त्यो बुँदा नभए पनि संयुक्त राष्ट्रसङ्घको एउटा कानुन आयोग छ, 2011 को आसपासमा त्यसले एउटा व्याख्या गरेको छ कि सन्धिको साथसाथमा त्यस्ता घोषणाहरू राखिन्छन् भने त्यसलाई सन्धिको अङ्ग बनाइन्छ। तर संयुक्त राष्ट्रसङ्घको कानुन आयोग, संयुक्त राष्ट्रसङ्घको सम्पूर्ण महासभा होइन, कानुन आयोग भनेको त्यो सुझाव गर्नका निम्ति गठन गरिएको हो। र त्यो कानुन आयोगको त्यो सिफारिसमा के छ भने दुईटै पक्षले सहमति जनाएका चिठी पत्रहरूलाई मात्रै सन्धिको अङ्ग मान्न सकिन्छ भनेर व्याख्या गरेको छ। त्यो कुनै महासभाको निर्णय होइन, त्यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको कानुनी सल्लाहको निम्ति गठन गरिएको कानुन आयोगको विवेचना हो, व्याख्या हो। त्यो कुनै सन्धि सरहको मान्यता नै होइन। त्यो कुरालाई ल्याएर पनि व्याख्यात्मक घोषणाले चाहिँ अब एमसीसीमा भएका गलत कुराहरू सबै चाहिँ देशको पक्षमा भयो भनेर जो एउटा चटक गर्न खोजिएको छ त्यसको हामीले तीव्रतापूर्वक सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा र प्रमाण अगाडि सारेर त्यसको खण्डन गरिने छ। एमसीसी कुनै हालतमा संशोधित भएको छैन। व्याख्यात्मक टिप्पणीले त्यसलाई कुनै फरक पारेको छैन। त्यसका राष्ट्रघाती बुँदाहरू, त्यसका देशघाती बुँदाहरू र नेपाली समाजको अस्तित्वलाई लुट्ने, नेपाललाई शक्ति राष्ट्रहरूको रणमैदान बनाउने, त्यसको घाम नहाल्ने र नेपालको जलविद्युतलाई बहुराष्ट्रिय कम्पनीको हातमा सुम्पिने जो घातक बुँदाहरू त्यसमा छन्, त्यसमा केही पनि फरक परेको छैन। त्यसकारणले यो पहिलो कुरालाई हामीले दृढतापूर्वक नेपालका देशभक्तहरू र क्रान्तिकारी जनताले अगाडि लिएर जानु परेको छ। किनभने दुश्मनहरूले दुश्मनहरूले झुठा तानाबानाहरूद्वारा आम नेपाली जनतालाई गुमराह पार्नेछन्। जब उनीहरूले तर्कहरूद्वारा
गुमराह पार्न खोज्दछन् त्यसलाई नकाटिकन र समाजको पिरसम्म त्यसलाई स्पष्ट नपारिकन दुश्मनहरूप्रति घृणा पैदा हुँदैन, राष्ट्रघातीहरूप्रति घृणा पैदा हुँदैन भने त्यसको विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलन लड्न सकिँदैन। घृणा नभइकन, घृणाहरूको सम्मेलन नभइकन दुश्मनसँग लड्न सकिँदैन। त्यसको निम्ति मैले पहिलो कुरा यही भने कि उनीहरूले जो व्याख्यात्मक घोषणाद्वारा यो सच्चाइ हो भनेर जुन चटक गरेका छन् त्यो चटकलाई हामीले चिरफार गर्दै अगाडि बढ्नु जरुरी छ। दोस्रो कुरा, यो एमसीसी को प्रकरणले राष्ट्रघाती काम मात्रै गरेको छैन कि यसले दोस्रो काम पनि गरेको छ, त्यो हो हाम्रो देशमा जस्तो प्रकारको दलाल संसदवादी पुँजीवादी व्यवस्था स्थापना भएको छ त्यो संसदीय व्यवस्था र संसदीय राजनीतिबाट देशभक्तिपूर्ण कुनै अडानलाई अन्तिम रूप दिन सकिँदो रहेनछ, राष्ट्रघाती सन्धि सम्झौतालाई रोक्न सकिँदो रहेनछ। त्यो व्यवस्था र संसदवादी राजनीति पुरै यसको विषयमा असफल हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। यसको यो प्रमाण, यो कुरा दिनको घामले छर्लङ्ग भएको छ, किनकि संसदमा त्यसलाई लगियो, संसदमा त्यो लानुपर्ने विषय हो कि होइन भन्ने कुरा छलफल नै भएन, किनकि विदेशीहरूले अनुदानको नाममा वा सहयोगको नाममा वा कुनै पनि नाममा दिने रकम संसदमा लाने चलन नै थिएन। लानुपर्ने चिज हो कि होइन कतै बहस नै भएन। एमसीसी यहाँ मात्रै लागू भएको कुरा होइन, संसारका 43वटा भन्दा बढी देशहरूमा एमसीसीका नङ्ग्राहरू पुगेका छन्। कुनै देशमा संसदमा लगिएको छ, कुनै देशमा संसदमा लगिएको छैन, लानुपर्ने कुनै जरुरी नै छैन। त्यो विषयमा नै बहस भएन। यो कस्तो राजनीतिक व्यवस्था हो? प्राकृतिक स्रोत साधनमाथिको नाङ्गो हस्तक्षेपसँग सम्बन्धित छ एमसीसी। संविधानको धाराले भन्दछ, 269 को धाराले भन्दछ कि प्राकृतिक स्रोत साधन अनुसारका विषयहरूमा सामान्य बहुमतले पुग्दैन भन्दछ। तर सामान्य बहुमत चाहिने कि नचाहिने कुनै बहस नै भएन, कुनै बहस भएन। संसद अवरोध भएको बेलामा कुनै प्रस्ताव पारित गर्नै मिल्दैन। मान्छेहरू नारा लगाइरहेका छन्, त्यहाँ पारित भयो भनेर भनिरहेका छन्। कति हात उठे थाहा छैन, कति थाहा छैन, ध्वनि मतको आधारमा पास भयो भनिएको छ, हल्ला गरिएको छ। यसबाट यही त प्रश्न हुन्छ कि उत्पीडित राष्ट्रहरूको हकमा, हाम्रो देश जस्तो देशको हकमा संसदीय व्यवस्था र संसदीय प्रणालीले हाम्रो देशको राष्ट्रियताको पक्षमा लड्न सक्दो रहेनछ भन्ने कुरा प्रमाणित हुन्छ। यहाँभन्दा बढी ठुलो कुनै प्रमाण जरुरी छैन। अब जहाँसम्म आयो संसदवादी राजनीतिको कुरा, संसदवादी पार्टीभित्रका भीम रावलहरू, झलनाथ खनालहरू, नारायण काजी श्रेष्ठ र गिरिराजमणि पोखरेलहरू केही लडेको जस्तो गरे, केही बोलेको जस्तो गरे। मैले सुनेको थिएँ यो सभामा आउनका निम्ति आयोजक पार्टीहरूले अनुरोध पनि गर्नुभयो, उहाँहरूलाई अपिल पनि गर्नुभयो, तर उहाँहरूका स्वकीय सचिवालयहरूले फेसबुकमा वक्तव्य जारी गरे। देशभक्तहरू दुश्मनको किल्लाभित्र समेत मर्न तयार हुन्छन् भने तपाईहरुलाई यो क्रान्तिकारीहरूको, यो देशभक्तहरूको सभामा आएर बोल्न केले रोकेको हो? केले रोकेको? फगत यति मात्रै हो कि तपाईहरुले गर्दै आएको संसदवादी राजनीतिले रोकेको हो? तपाईहरुलाई त्यो पार्टीभित्र टिकट पाइँदैन कि भन्ने चिन्ता भयो? त्यो पार्टीभित्रको आफ्नो त्यो पार्टीलाई चन्दा दिने दलाल पुँजीपतिहरूले चुनावमा पैसा दिँदैनन् कि भन्ने चिन्ता हो? हामीसँग बस्यो भने हाम्रो अलिकति न्यानो तपाईहरुलाई सर्छ भन्ने चिन्ता हो? यहाँभन्दा बढी तपाईहरुलाई के भयो? त्यो संसदवादी राजनीतिभित्र बसेर तपाईले जतिसुकै एमसीसीका बुँदाहरूको टेलिभिजनमा पत्रिकामा चर्चा गरे पनि के त्यहाँ सुनवाई भयो? के सुनवाई हुन सम्भव छ? छैन। म ती संसदवादी पार्टीभित्र बसेर देशभक्तिपूर्ण अडान राख्ने र अहिलेसम्म लड्ने र लडेको जस्तो गर्ने ती सबै साथीहरूलाई संसदवादी राजनीतिबारे पुनर्विचार गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। किनकि आजको दुनियाँमा दलाल पुँजीवादी शासन, दलाल पुँजीवादी संसदवादी राजनीति पनि गर्ने र देशभक्त पनि भइरहने असम्भव कुरा हो। त्यो दुईटै सँगसँगै अब जान सक्दैनन्। त्यो दुईटै सँगसँगै अब जान सक्दैनन्। यो दोस्रो विश्वयुद्धभन्दा अगाडिको जमाना होइन, नरोत्तम सिंहानुको जमाना होइन। आज देशको रक्षा गर्ने देशभक्तिपूर्ण भावना र क्रान्तिकारी राजनीति एक ठाउँमा आयो भने मात्रै सम्भव छ। संसदवादी पुँजीवादी राजनीति र देशभक्तिपूर्ण अडान एक ठाउँमा बस्न सम्भव छैन। म भीम रावलजीहरूलाई त धेरै भन्न चाहन्न,
माधव नेपालजीहरूको के कुरा गर्ने, राष्ट्रघातमा महाकालीमा मुछिएकै हुन्। केपी ओलीहरूको के कुरा गर्ने, ती चटल देखाउने काममा आए केही पनि गरिरहेका छैनन्। म एकपटक नारायण काजी र गिरिराज बौनी पोखरेलहरूलाई भन्न चाहन्छु, पञ्चायत कालदेखि आफू मर्दाखेरि लास समेत देशभित्र भित्राउन नदिएका मधेसका होनहार योद्धा जय गोविन्द शाहको रगत र पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, निर्मल लामाहरूले बनाएको रगत पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, दिवाकर भुषालहरूले बनाएको त्यो पार्टी, त्यो जनमत, तपाईहरूले संसदीय स्वार्थका निम्ति केपी ओलीको पाउमा नेकपा नेकपा बनाएर बुझाउनु भयो। त्यो अपराधको हिसाब ती जनताले गर्न बाँकी छ। अब एउटा तपाईहरुसँग चान्स बाँकी छ, समय बाँकी छ कि तपाईहरुको एउटा अन्तिम प्राण तत्त्वको रूपमा बाँकी रहेको राष्ट्रिय स्वाधीनताको मुद्दा जो तपाईहरु लगातार फलाक्दै आउनु भएको थियो, यसपल्ट माओवादी केन्द्रले गरेको राष्ट्रघातसँग तपाईहरुले सम्बन्ध विच्छेद गर्नु भएन भने तपाईहरुको त्यो प्राण तत्त्व पनि सकिनेछ र तपाई कतैको निम्ति, कुनै देशभक्तको निम्ति, कुनै जमातको निम्ति लायक हुनुहुने छैन। समयमै सोच्नुस्, संसदवादी पार्टीभित्र देशभक्ति पुराण अडान राख्दै आउनुभएका, राखे जस्तो गर्दै आउनुभएका सबै मित्रहरूले सोच्नुस्, किन राष्ट्रघात माटोको सवाल हो। यो कुनै पार्टीको, कुनै बातको, कुनै राजनीतिक मुद्दाको छिनाझपटीको मात्रै सवाल होइन। यो माटोको मुद्दामा पनि जो अगाडि आउन सक्दैन त्यसलाई राष्ट्रले कहिले माफ गर्न सक्दैन। दोस्रो कुरा यो प्रमाणित भएको छ, मैले भने। तेस्रो कुरा थुप्रैलाई लागेको छ। अघि अस्ति बानेश्वरमा पुलिससँग लड्दै एमसीसी पारित भयो रे भन्ने खबर बाहिर आएपछि केही साथीहरू अलि निराश मुद्रामा घर फर्किनुतिर लागेको मैले देखेँ। धेरैलाई लाग्यो कि यो पास भइहाल्यो, अब सकिहाल्यो, अब के हुन्छ, अब लडेर के हुन्छ। कुरा त्यस्तो छैन। यहाँका सञ्चार माध्यमहरूले, यहाँका विद्वान भनिने मानिसहरूले बहुराष्ट्रिय कम्पनी र आइएनजिओहरूद्वारा पालित पोषित कथित बौद्धिकहरूले सूचनाहरू लुकाएका छन् भनेका छैनन्, तर क्रान्तिकारीहरूले ती सूचनाहरू अगाडि राख्नु जरुरी छ। कैयौं देशहरूमा जहाँ एमसीसी लागू भएर थुप्रै जग्गा अधिग्रहण भएर थुप्रै कुरा भइसकेपछि पनि त्यहाँका जनताले जब बुझे, त्यहाँको सेनाले जब बुझ्यो, त्यहाँको प्रहरीले जब बुझ्यो, ती देशहरूमा विद्रोह भएका छन् र एमसीसी लखेटिएको छ। मादागास्करको मात्रै एउटा सानो अफ्रिका नजिकको एउटा टापु देश जसको आधा भन्दा बढी जमिन एमसीसीले अधिग्रहण गर्यो र आधा जमिन कोरियाको डेउ भन्ने बहुराष्ट्रिय कम्पनीलाई जमिन दियो। त्यसको विरुद्धमा त्यहाँको सेनाले साथ दियो, त्यसको विरुद्धमा त्यहाँको नगरपालिकाको मेयरले विद्रोह गरे, जनताले विद्रोह गरे, पुलिसले विद्रोह गरे, एमसीसी त्यहाँबाट भाग्न बाध्य भयो। इतिहास अमेरिकाले जितेको मात्रै छैन, इतिहास संसारभरि अमेरिकाले कुनै न कुनै ढङ्गले हारेको पनि छ। त्यो इतिहास हामीले अगाडि राख्छौँ। घानामा उनीहरूले पाइनएप्पल कब्जा गरे, भुइँकटर कब्जा गरे। घानाको भुइँकटर युरोपमा सबभन्दा मिठो मानेर त्यसको रस पिइने गरिन्थ्यो। त्यो भुइँकटरमाथि कब्जा गर्नका निम्ति एमसीसी गयो र एमसीसीले बहुराष्ट्रिय कम्पनी अन्तर्गत भुइँकटरलाई ल्याएर अहिले घानाको भुइँकटरमाथि युरोपियन जुस कम्पनीहरूको कब्जा भएको छ र घानामा त्यसको विरुद्धमा एउटा लडाईँ चलिरहेको छ। मानिसहरू मङ्गोलियाको उदाहरण दिन्छन्। चीन नजिकै भएर पनि मङ्गोलियाले एमसीसी लिइरहेको छ। यो तथ्य लुकाउँछन् कि मङ्गोलियाले उत्तर एटलान्टिक सन्धि संगठन नाटोको सदस्यतामा आएको छ, ऊ अमेरिकाको पक्षमा लागेको छ, त्यसकारणले ऊ एमसीसी चलाइरहेको छ। अमेरिकाको साझेदार राष्ट्र बन्नका निम्ति निवेदन हालेको छ मङ्गोलियाले। त्यसकारणले गर्दा हामीले प्रश्न पार्नुपर्ने भएको छ कि एमसीसी अहिले पारित हुने बित्तिकै जनताले पारित गर्यो भन्ने कुरा सत्य होइन। एमसीसी पारित भएपछि हामीलाई थाहा छ एमसीसी पारित भएपछि मात्रै लागू गर्न सुरु गरिएको होइन।
1 लाख रुख काट्ने आदेश भइसकेको छ, हामीलाई थाहा छ। एमसीसी को निम्ति लाल पूर्जा बनाएर जग्गा दिएको छ, हामीलाई थाहा छ। अधिग्रहण गर्नका निम्ति अनुमति दिएको छ, हामीलाई थाहा छ। विद्युत नियमन आयोग ऐन 2074 मा पास गरिएको छ, हामीलाई थाहा छ। सिंहदरबारका थुप्रै कोठाहरू खाली हुँदाहुँदै महिनामा 16 लाख भाडा तिर्ने गरी एमसीए को अफिस राखिएको छ, त्यो पनि हामीलाई थाहा छ। एमसीसी लागू गर्न सुरु गरिएको छ, त्यो हामीलाई थाहा छ। तर यो लागू गर्न सुरु गर्ने बित्तिकै यो सम्पूर्ण रूपमा लागू भइसक्छ, यसको विरुद्ध केही गर्नै सकिन्न, यसलाई उल्टाउनै सकिन्न भन्ने कुरा सत्य होइन। हामीले उल्टाउनु पर्छ, यसलाई रोक्नु पर्छ। यो यसकारण पनि गर्नुपर्छ कि आजको साम्राज्यवादसँग साम्राज्यवाद नयाँ तरिकाले हामी माथि जो आएको छ, यो यस्तै एमसीसी मार्फत नै आउने। यो आजको युगको साम्राज्यवादको नयाँ तरिका हो, नयाँ तरिका हो। यो नयाँ तरिकासँग लड्नका निम्ति हामीले साम्राज्यवादका विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलनको एउटा नयाँ चक्र अब सुरु गर्नुपर्छ। यो देशको मात्रै हुने छैन, यो संसारभरिको आन्दोलनको एउटा अङ्ग हुनेछ। युक्रेनले पनि 12 वर्ष अगाडि त्यसरी नै सोचेथ्यो, त्यसरी नै सोचेथ्यो। सन्तुलित कूटनीति, नेटोमा जाने, अमेरिकाले भनेको मान्ने, त्यसरी नै सोचेथ्यो। आज जसरी आज शेरबहादुर देउवाले रुसको विरुद्ध वक्तव्य दिएका छन्, हाम्रो असंलग्न परराष्ट्र नीति भताभङ्ग पारिदिएका छन्। नेपालले बोल्नुपर्ने युद्ध रोक भनेर थियो, नेपालले बोल्नुपर्ने सबैको सार्वभौमसत्ताको सुरक्षा गर, सम्मान गर भन्नुपर्ने थियो। तर कुनै देशको पक्षमा अमेरिका पक्षधरहरूको हुलमा मिसिएर लाग्नुपर्ने कुनै जरुरी थिएन। यो केले गरिराखेको छ? यो एमसीसी लागू हुनु सुरु गरेको अर्को प्रकरण हो। नेपालले अहिलेसम्म त्यस्तो कुनै वक्तव्य दिएको थिएन संसारका युद्धहरूमा। नेपालले जहिले पनि असंलग्न परराष्ट्र नीति लिएको थियो। तर पहिलोचोटि एमसीसी पारित भएको 1 हप्ता बित्न नपाउँदै अमेरिकासँगै, जहाँ भारत र चीन जस्ता मुलुकहरू खामोश छन्, तटस्थ छन्, त्यहाँ शेरबहादुर देउवाको सरकार बुर्लुक्क उफ्रिएर अमेरिकाको लहरमा बसेर वक्तव्य दियो। यो के हो? यो 12 वर्ष अगाडि युक्रेनले थालेको चक्र जस्तै हो। 12 वर्ष अगाडि युक्रेनले जसरी थालेको थियो आफ्नो कूटनीति, आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध, युक्रेन आज कहाँ पुग्यो? युक्रेनको रणभूमि भयो आज युक्रेन। आज राष्ट्रघातीहरूले एमसीसी पारित गरेर अमेरिकी लबीमा लगेर विश्व साम्राज्यवादको लबीमा बसेर उनीहरू जसरी लामबद्ध हुन खोजेका छन्, देशलाई घचिट्न खोजेका छन्, घिसार्न खोजेका छन्, यसले यो देशलाई रणभूमि बनाउने छ। के नेपाली जनता त्यो रणभूमि बनाउने स्थितिको सामना गर्न तयार छैन? अवश्य तयार हुन्छ, हुनै पर्दछ। त्यसकारणले चौथो कुरा मैले भन्ने कुरा के हो भने यो एमसीसी केवल एमसीसी होइन, आजको साम्राज्यवादको मुख्य रणनीतिभित्रको एउटा अङ्ग हो। त्यसकारणले एमसीसी विरुद्ध सङ्घर्ष हाम्रो राष्ट्रिय स्वाधीनताको सङ्घर्ष मात्रै होइन, विश्व साम्राज्यवाद विरोधी सङ्घर्षको एउटा अङ्ग हो। संसारभरिका जनताले अमेरिकी साम्राज्यवाद कसरी आउँदैछ भन्ने अब बुझ्दैछन्। नेपाललाई त मार्नै पर्न सुरु भइसकेको हामीले नबुझी सुखै छैन। त्यसकारणले हामीले साम्राज्यवाद विरोधी नयाँ आन्दोलनको रूपमा, नयाँ चक्रको रूपमा, नयाँ आन्दोलनको रूपमा, नयाँ परिवेशको रूपमा हामीले यसलाई विकास गर्नुको कुनै विकल्प छैन। यदि हामी त्यसरी विकास गर्न लाग्छौँ भने हामी एमसीसी रोक्न सक्छौँ, यसको लागू भएको कुरा रोक्न सक्छौँ, यसलाई चकनाचुर पार्न सक्छौँ। हामीभन्दा थोरै जनसङ्ख्या भएका देशहरूले एमसीसीलाई ठुलो चटाए भने हामी सक्दैनौँ। किन सक्दैनौँ? हामी सक्छौँ। त्यसको निम्ति हामीले योजनाबद्ध रूपमा अगाडि लानु छ। र अन्तिममा म तपाईँहरूसँग एउटा कुरा गरेर बिदा हुन्छु। त्यो के भने हामीले केही त्रुटिहरू पनि गरेका छौँ। हामी क्रान्तिकारीहरूले, हामी देशभक्तहरूले यो बीचमा केही त्रुटिहरू गर्यौँ। हामीले 1.5 वर्ष अगाडिदेखि नै एमसीसी को विरुद्ध केन्द्रित आन्दोलनहरू सुरु गरेकै हो। विभिन्न मोर्चाबन्दी पनि हामीले बनाएकै हो। तर हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। यो कुरा सत्य हो। हामीले निरन्तरता दिन सकेनौँ, त्यसलाई परिमार्जन गर्न सकेनौँ र त्यसलाई देशव्यापी तल्लो तहका जनतासम्म हामीले पुर्याउन सकेनौँ, जसको कारणले देशका सचेत तबका त अलिकति उठ्यो,
तर देशको पिँधमा रहेको दैनन्दिन श्रममा मात्रै बाँच्नुपर्ने त्यो श्रमिकहरूको विशाल करोडौँको फौजलाई हामीले यो कुरा पुर्याउन सकेनौँ। यसमा हामी आत्मालोचित हुनुपर्छ र हाम्रो हाम्रो रणनीतिलाई हामीले परिमार्जित गर्न सक्नुपर्दछ। किन क्रान्तिकारीहरू अगाडि बढ्न तयार हुन्छन्, मर्न तयार हुन्छन् मात्रै होइन, उनीहरू आफ्ना गल्तीहरूबाट सिक्न तयार हुन्छन्, त्यो पनि क्रान्तिकारीहरूको गुण हो, देशभक्तहरूको गुण हो। यो बीचमा हामीले जो त्रुटि गर्यौँ, त्यो त्रुटिले हामीलाई एमसीसीको विरुद्धमा जुन उचाइको आन्दोलन बनाउन सम्भव थियो, बन्दै गएको थियो, त्यसलाई केही न केही हामीलाई असर पर्यो। मित्रहरू, अब दुश्मन सम्पूर्ण रूपमा हाम्रो विरुद्ध आइसकेको छ। नेपाली जनताको विरुद्ध, नेपाल राष्ट्रको विरुद्ध आइसकेको छ। संसारभरि एमसीसीको बारेमा र अमेरिकी साम्राज्यवादका बारेमा, त्यसको विरुद्धमा वा अरू खाले साम्राज्यवादका विरुद्धमा एउटा साम्राज्यवाद विरोधी मोर्चाको निम्ति अनेकन प्रयत्नहरू अगाडि बढिरहेका छन्। हाम्रो यो 6 दल र आज 6 दल र 2 मोर्चाको जो संयुक्त कार्यक्रम भइरहेको छ, हामी सङ्घर्षमा छौँ। हामीले यो सङ्कल्प आज एउटा गर्नुपर्छ कि अब हामीले साम्राज्यवाद विरोधी एउटा नयाँ उचाइको मोर्चा बनाउन सक्नुपर्दछ। त्यो बनाउनै पर्दछ। साम्राज्यवाद विरोधी एमसीसी मात्रै होइन, एमसीसी अनिवार्य रूपमा त्यसको ताजा प्रकरण हो, तर साम्राज्यवाद विरोधी नयाँ उचाइको लडाइँको निम्ति, सङ्घर्षको निम्ति हामीले अब एउटा नयाँ खालको संयुक्त मोर्चा सङ्गठन निर्माण गर्न सक्नुपर्दछ। त्यसमा सम्पूर्ण देशका कम्युनिस्ट बाहेकका देशभक्तहरूलाई पनि त्यसमा समेट्न सक्नुपर्दछ र त्यो दिशामा हामी सृजनात्मक हुन आजैदेखि सुरु गर्नुपर्दछ। म मित्रहरूलाई भन्न चाहन्छु कि 6 पार्टी र 2 मोर्चाको छलफलमा यो विषयले प्रवेश पाइसकेको छ। यो विषयले प्रवेश पाएको छ र हामी सबै कुनै न कुनै स्तरमा गम्भीर हुन थालेका छौँ। तपाईहरुले पनि यसलाई लगातार एउटा सुझावको रूपमा, अलिअलि दबावको रूपमा पनि सबैले भन्नु जरुरी छ कि साम्राज्यवादलाई लडाउने हो भने, एमसीसीलाई खारेज हुने स्थितिमा पुर्याउने हो भने हामीले अब नयाँ मोर्चाबन्दी गर्नुपर्छ। नयाँ मोर्चाबन्दीले मात्रै हामीलाई साम्राज्यवादका विरुद्ध लड्न र यो एमसीसीलाई धुलो चटाउनका निम्ति हामी सफल हुनेछौँ। मैले भने सुरुमै यो सङ्कल्प सभा पनि हो। हामी सबैले सङ्कल्प गरौँ, जबसम्म एमसीसीलाई धुलो चटाइने छैन, हामी निदाउने छैनौँ, हामी लडिरहनेछौँ। लाल सभा।